हो त्यही भएर गाइस बिहे गर्दाखेरि पैसा खर्च गर्नु हुँदैन भनेर हाम्रो भान्जीले भन्दै थिइन्। बिहान बिहानै चिया आइसकेको छ, मैले मुख पनि धोएको छैन। उठेर मरो ठिक छ, अब जो मरे पनि कोही मर्ने हुन्छ कोही जन्मिने हुन्छ, जिन्दगीमा यो कुराको टेन्सन लिनु हुँदैन गाइस। सो अनि अब म चिया खान थाल्छु, मुख धोएको छैन मैले। अब अब यसमा एक सरको चुरोट भए जस्ट जो गाइज। हे गाइज व्हाट्सअप, वेलकम टु अनदर डे अफ माई लाइफ। म कहाँनिर छु भन्ने कुरो तपाईँले देखिहाल्नुभयो होला, कस्तो ठाउँमा छु भन्ने कुरो। यस्तो रमाइलो हुन्छ यहाँनेरि बस्नलाई, यति जति यो छ नि, यो यहाँको यति जति जग्गा हामीलाई दियो भने त यार कलेजले है दिँदैन नि, घर बनाएर बस्यो नि त गाइस धरानमा धरानमा घर बनाएर बस्यो नि त गाइस। तर कहाँ छ र भाग्यमा कहाँ छ र धरानमा बस्नलाई लेखेको तरेका उहाँ परबाट फुपु हाँस्दै हुनुहुन्छ गाइस। अब यस्तै छु त म, के गर्नु त, अब चिच्याए भन्नुहुन्छ, चिच्याएको होइन यो म बोलेको हो। हजुर भोल्युम अलिक लो घटाउनु मेरो, त्यो अक्षय कुमारले टुइ गरेर घटाउँछ नि एउटा कुन फिल्ममा, अरे ऊ त्यो क्या सोनाक्षी र सिंह र अक्षय कुमार भएको फिल्म छ नि एउटा, राउडी राठौर। घटो घटो भोल्युम घटो एकछिन ल, म ट्राई गर्छु ल। हे घट्दो रहेछ यार, ओ घट्दो। हाम्रो भान्जीको चाहिँ हाम्रो बहिनीको चाहिँ हाम्रो फोटोकपीहरू गर्नुपर्ने रहेछ र यो फोटोकपी गर्नको लागि हामी जान लागेको। अब यो फोटोकपी गरिसकेर हामी आउँछौँ अनि खानासाना खान्छौँ अनि त्यसपछि फेरि नेक्स्ट आजको मेरो डे लाइफ स्टार्ट हुन्छ। सो त्यति जेलसम्मको लागि स्टे ट्युन, सँगै रहनु होला। ओके गाइज, पुगो घर चाहिँ यो हाम्रो धरानको पूर्वाञ्चल क्याम्पस है, पूर्वाञ्चल क्याम्पसबाट भित्र छिर्नुपर्छ अनि त्यहाँनिर छ, अनि त्यसपछि पूर्वाञ्चल क्याम्पस चाहिँ यो हो गाइज। यो यहाँबाट मजाले देखिँदैन किनभने यहाँनिर रुखहरू टन्नै छ, अगाडिबाट देखिन्छ। अनि हामी यो बाटोबाट अगाडि बढ्दैछौँ, यो बाटो अलिक पर गएपछि त्यहाँ एउटा गेट रहेछ, गेटबाट अगाडि गएर त्यहाँनिर फोटोकपी गरेर चट कुन चोकमा हो, लाङ्गाली चोकमा चट्टसँगले फोटोकपी गर्छौँ है त गाइज। यहाँ हेर्नु ताला लागिरहेको रहेछ, यहाँबाट छिर्नुपर्ने भयो। हाम्रो भान्जी त सुलित छिर्दिरहेछन्, म छिर्छु कि छिर्दिनँ, लेट्स छोडौँ ल ल। यो यो भिडियो भिडियो पक्र त, यहाँनिर भिडियो गरेर ल गाइस, अब यहाँदेखि म छिर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाकै अड्कियो यार, छिर्नु नै अड्किनुहुन्छ, नछिर्दो रहेछ गाइस ताला लाग्यो। हामीले फोटोकपी पनि गरिसक्यौँ। ओके हामी फोटोकपी गरेर घर आइसक्यौँ, अब खाना खान्छौँ ल। ओके भोक लाग्यो। गाइज मेरो खाना रेडी भइसक्यो अनि भान्जी पनि यहाँनिर खाइरहेको छौँ। खै यता फेस देखिएन, अलि यता उज्यालोमा आऊ त, अलि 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 तल तल झुक त, अलि तल लगाइज। अब म खाना खान्छु है त। ओके है तरेका गाइज, आज पानी परेर म कहीँ नपाइन, मलाई एकदम धेरै टेन्सन लागिरहेको छ। धरान घुम्न मन थियो, यहीँ फप्रेर बस्नुपर्ने भयो फुपूकोमा, कति भात खुवाउनुहुन्छ फुपूले, चामल सबै सकिदिने भए मैले, खोइ पानी रोकिने छँदै छैन यार, हेड तरेका लास्टै टेन्सन भइसक्यो। ल फुपु म लागे है, ल बस्नु ल। म यहाँनिर ठ्याक्रकै आइपुगेको छु, यहाँनिर यो मन्दिर एरियामा, यो मन्दिर एरियामा ठ्याक्रकै आइपुगेको छु म मन्दिर एरियामा, एन्ड दिस इज
यो पञ्चकन्या मन्दिर छिर्ने गेट रहेछ यो बुढा सुब्बा मन्दिर पनि गइसके त्यहाँको क्लिपहरू राम्ररी आएन छ साउन्ड पनि बिग्रिएछ कचाकुचुक भएछ यो क्यामेरामा चाहिँ तपाईँको ब्लर पुरै डार्क लागेको रहेछ अब के लागेको थियो मलाई थाहा छैन अघि मैले पुछेँ धुलो जस्तो पुरै छुप्पिएको थियो राम्ररी आएन त्यहाँको त्यहाँको भिडियो मैले हाल्न सकिनँ त्यसको लागि आइएम सरी अनि म हिँड्दैछु अब अगाडि यहाँ यहाँ सकिएपछि यहाँ हल्का एकछिन डज हान्नु पऱ्यो यहाँ एकछिन त्यही भएर ल ब्रदर ल ब्रदरहरूले चाहिँ यहाँनिर ठ्याक्कै आउनु भएको थियो कि अब यहाँ अफ क्यामेरा थिएँ म क्यामेरा खोलिरहेको थिइनँ अनि के को लागि आउनुभएको भनेर सोध्दैन त म यस्तो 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 हुनु भनेको ए अँ तिम्रो भिडियो मैले हेरिरहेको थिएँ अँ यार नाम मात्रै भनेको मैले ए त्यो तिमी हो दिँदै हुनुहुन्थ्यो यो चाहिँ मेरो आजको खाना अनि यो चाहिँ फाइभ स्टारमा बनाए जस्तै छ नमिठो छ भन्नुहुन्छ फुपूले बनाएको चाहिँ बुनुले हो सब्सक्राइब सिस्टर्स ब्लग च्यानल अँ सब्सक्राइब गरिदिनु अरे सिस्टरको ब्लग च्यानल मेरो सब्सक्राइब नगर्नु पर्दैन मेरो सब्सक्राइब गर्नु हो भने पिटाइहाल्नुहुन्छ म चाहिँ यहाँनिर आज इटरीमा इटरीको होटल ओके एन्ड होटल ओके एन्ड खाजा घर होटल ओके एन्ड लज होटल ओके एन्ड लजमा आइपुगेको छु गाइज सो म यहीँनिर आजको दिन म यहीँनिर बिताउनेछु भोलि बिहान उठ्छु चलिदिन्छु आजको भिडियो खासै लामो भएन मैले आउँदाखेरि पनि भिडियो बनाउँदै आउन पाइनँ किनभने बाटामा पानी पऱ्यो र मैले खासै क्लिपहरू लिन पाइनँ राम्ररी त्यसको लागि आइएम सरी जसले मलाई अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ उहाँहरू सबैजनालाई एकदम धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु म अनि त्यसपछि अब खाना कतिखेर खाइन्छ मोबाइलमा चार्ज सकि नै सकेको छ चार्ज पनि ढिलो ढिलो हुन्छ मेरो मोबाइल पनि बिग्रिरहेछ सो आजको ब्लग यतिमै इन्डिङ हान्न पनि सक्छु म त्यसमा नो डाउट नो शङ्का होइन अब लुगा चाहिँ खोल्दै गरौँ पहिला अनि कुरा हुन्छ एकछिन वेट ल ल अब लुगा सुगा खोलौँ गाइस अनि त्यसपछि सुतौँ एकछिन रेस्ट गर्छु म अनि त्यसपछि बल्ल भिडियो एडिटिङ र भोलिको प्लान स्टार्ट हुन्छ कपडाहरू अलिअलि धुन छ त्यो कपडाहरू पनि म यहीँनिर सल्टाइहाल्छु सो आफ्नो केयर गर्नुहोला हेल्दी रहनुहोला वेल्दी रहनुहोला हेल्थ नै सबैभन्दा ठुलो कुरा हो मलाई लाग्छ मलाई चाहिँ त्यही लाग्छ सबैभन्दा लाइफमा महत्त्वपूर्ण कुरा भनेको हामीले केयर गर्नुपर्ने कुरा भनेको आफ्नो हेल्थ हो हेल्थ ठिक भएपछि अरू कुराहरू भनेको ठिक नभए पनि खासै केही फरक पर्दैन तर हेल्थ नै ठिक छैन भने धेरै कुरा फरक परिरहेको हुन्छ सो त्यसैले आफ्नो हेल्थको केयर गर्नुहोला मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि त्यसपछि आज मैले खासै भिडियोहरू हाल्न पाइनँ धरानबाट सिधै इटरी आउनु पऱ्यो म किनभने पानी परिरहेको थियो पानी परेको कारणले म रेनकोट लगाएर आएँ मैले भिडियोमा देखाउन पाइनँ त्यसको लागि आइएम सरी सो यति भन्दै माया गर्दै गर्नुहोला ध्यान धरान सुतेमा बाई ओके